खुर्सानी मसला बालीको रूपमा खेती गरिन्छ। खुर्सानीलाई ताजा, सुकाएर र धुलो गरी तीनै प्रकारमा प्रयोग गर्न सकिन्छ। तरकारी र हामीले खाने विभिन्न परिकारहरूमा खुर्सानीको महत्त्व धेरै छ, किनभने खुर्सानी बिना कुनै पनि तरकारी जतिसुकै राम्ररी तयार पारे पनि सुस्त देखिन्छ। खुर्सानीमा क्याप्साइसिन नामक रसायन पाइन्छ, जसले गर्दा यसको स्वाद तीखो हुन्छ। यो हाम्रो खानामा स्वादको एक महत्त्वपूर्ण भाग हो। खुर्सानीमा फस्फोरस, क्याल्सियम, भिटामिन ए, सी जस्ता तत्त्वहरू पाइन्छ, जुन स्वास्थ्यको दृष्टिकोणले पनि हाम्रो शरीरका लागि लाभदायक मानिन्छ। आउनुहोस्, आज हामी स्वास्थ्य र आम्दानीको राम्रो सम्भावना भएको खुर्सानी खेती प्रविधिबारे जानकारी लियौँ। खुर्सानी खेतीका लागि कालो दोमट माटो उपयुक्त मानिन्छ भने पानीको उचित निकास हुने जमिनमा यसको उत्पादन बढी हुने गर्छ। यसको खेतीको लागि जमिनको पीएच मान 5.5 र 7 को बीचमा हुनुपर्दछ। खुर्सानी खेती जुनसुकै हावापानीमा पनि गर्न सकिन्छ, तर ओसिलो सुक्खा हावापानी खेतीका लागि उपयुक्त मानिन्छ। गर्मी र चिसो मौसम यसको लागि हानिकारक छ। यसबाहेक हिउँदमा जाडो लाग्नु पनि खुर्सानी बालीको लागि हानिकारक हुन्छ। सुरुमा खुर्सानीको बिरुवालाई अंकुर आउन सामान्य तापक्रम चाहिन्छ। यसको बिरुवा सामान्य तापक्रममा पनि राम्रोसँग बढ्छ। खुर्सानीको बिरुवाले गर्मीयाममा अधिकतम 35 डिग्री र हिउँदमा न्यूनतम 10 डिग्री तापक्रम सहन गर्न सक्छ। बढी वा कम तापक्रम बालीको वृद्धिका लागि हानिकारक हुन्छ। अब लागौं खुर्सानीको उन्नत जातहरूतर्फ। हाल स्वदेशी र हाइब्रिड प्रजातिका खुर्सानी नेपालमा उपलब्ध छन् भने समय अनुसार विभिन्न जातहरू पनि विकास भइरहेको पाइन्छ। अब लागौं खुर्सानी खेतको तयारी कसरी गर्नुपर्छ भन्ने विषयतर्फ। खुर्सानीको राम्रो उत्पादनका लागि खेतलाई राम्ररी जोत्ने र उचित मात्रामा मल दिएर तयार गर्नुपर्छ। यसका लागि खेतलाई राम्ररी गहिरोसँग जोत्नुपर्छ, जसका कारण मैदानका पुराना अवशेषहरू पूर्ण रूपमा नष्ट हुनेछन्। यसपछि केही दिन जोतेको ठाउँलाई खुल्ला छोडिदिनुपर्छ, जसले गर्दा खेतको माटोले राम्ररी घाम पाउन सक्छ। त्यसपछि 25 देखि 30 गाडा पुरानो गोबर मल प्रति हेक्टर माटोमा हालेर जोत्नुपर्छ। यसो गर्दा खेतको माटोमा गोबर राम्ररी मिसिन्छ, तर गोबरको सट्टा मल प्रयोग पनि गर्न सकिन्छ। यसबाहेक रासायनिक मल प्रयोग गर्ने हो भने 140 केजी नाइट्रोजन, 60 केजी फस्फोरस र 80 केजी पोटास मिसाएर राम्रोसँग मिसाउनुपर्छ। यो रासायनिक मल अन्तिम जोत्ने समयमा खेतमा प्रयोग गर्दा राम्रो हुन्छ। कम्पोस्टलाई माटोमा राम्ररी मिसाएपछि त्यसमा पानी छोड्नुपर्छ। पानी लगाएपछि खेतलाई यत्तिकै नै छोडिदिनुपर्छ। त्यसपछि खेतको माटो माथिबाट सुक्खा देखिन थालेपछि रोटाभेटर प्रयोग गरी जोत्ने काम गर्नुपर्छ। यसो गर्दा खेतको माटो फुस्रो हुन्छ। यसपछि खेतमा पानी जम्ने समस्या नदेखिने गरी खेतमा स्लेट लगाएर खेत समतल गर्नुपर्छ। अब लागौं खुर्सानीको बिरुवा कसरी तयार गर्ने भन्ने विषयतर्फ। खुर्सानीको बिरुवाको प्रत्यारोपण बिउको रूपमा नभई तिनीहरूको बिरुवा तयार गरेर गरिन्छ। यसका लागि नर्सरीमा खुर्सानीको बिउ तयार गरिन्छ। बिउलाई नर्सरीमा तयार गर्नु अघि थाइरम वा वेबस्टोनले उपचार गरिन्छ। यसपछि नर्सरीमा ठाउँहरू तयार गरिन्छ। यी ठाउँहरूमा कम्पोस्ट मल वा 25 किलो पुरानो गोबर मल राम्रोसँग माटोमा मिसाइन्छ। यसपछि 4 देखि 5 सेन्टिमिटरको दूरी राखेर हल्का गहिरो नाली तयार पारिन्छ।
यी तयार गरिएका नालीहरूमा बिउलाई हल्का माटोले गाड्नुपर्छ। यसपछि बिउलाई हजारे विधिले सिँचाइ दिनुपर्छ। 1 हेक्टर खेतमा करिब 500 ग्राम हाइब्रिड बिउ र 1 केजी स्वदेशी बिउ चाहिन्छ। अब लागौं खुर्सानीको बिरुवा रोप्ने सही समय र विधितर्फ। खुर्सानीको बिरुवाको प्रत्यारोपण समतल स्थानमा गरिन्छ। यदि तपाईँ यसको बिरुवा घाँसको मैदानमा रोप्न चाहनुहुन्छ भने त्यसका लागि तपाईले खेतमा 3 फिटको दूरी राखेर घाँस तयार गर्नुपर्छ। यसपछि प्रत्येक बिरुवाको बीचमा 1.5 फिटको दूरी राखेर बिरुवा रोप्नुपर्छ। समतल जमिनमा बिरुवा रोप्ने 10 फिट लामो ओछ्यान तयार गर्नुपर्छ। यी बेडहरूमा बिरुवाहरू फैलिन पर्याप्त ठाउँ होस् भनेर 2.5 फिटको दूरीमा बिरुवा रोप्नुपर्छ। बेलुका खुर्सानीको बिरुवा रोप्नु बढी फाइदाजनक मानिन्छ, किनभने यस समयमा रोपण गर्दा बिरुवा राम्ररी अंकुर्छ र राम्रो उत्पादन पनि दिन्छ। खुर्सानीको बिरुवा रोप्नको लागि सामान्य तापक्रम चाहिन्छ। त्यसैले जाडो मौसममा यसको बिरुवा रोप्ने काम अक्टोबर र नोभेम्बरको बीचमा गर्नुपर्छ भने गर्मी मौसममा बिरुवा रोप्नको लागि फेब्रुअरी र मार्च महिना उपयुक्त मानिन्छ। अब लागौं खुर्सानीको बिरुवा कसरी सिँचाइ गर्नुपर्छ भन्ने विषयतर्फ। खुर्सानीको बिरुवालाई बढी सिँचाइ चाहिन्छ, किनभने यसको बिरुवालाई अंकुरणको समयमा खेतमा ओसिलो चाहिन्छ। खुर्सानीको बिरुवालाई पहिलो सिँचाइ रोप्ने बित्तिकै तुरुन्तै गर्नुपर्छ। खुर्सानीको बिरुवालाई गर्मी मौसममा हप्तामा 2 देखि 3 वटा सिँचाइ चाहिन्छ। यसबाहेक जाडो मौसममा 10 देखि 15 दिनमा सिँचाइ आवश्यक हुन्छ। खुर्सानीको बिरुवालाई वर्षायाममा आवश्यकता पर्दा मात्र सिँचाइ दिनुपर्छ। अब लागौं खुर्सानी फिल्डमा झार नियन्त्रण कसरी गर्नुपर्छ भन्ने विषयतर्फ। खुर्सानी खेतीमा झारपात नियन्त्रण प्राकृतिक रूपमा गरिन्छ। समयमै झारपात नियन्त्रण गर्न सकिएन भने बिरुवाको वृद्धि पनि रोकिन्छ र उत्पादनमा समेत असर पर्छ। खुर्सानीको खेतमा पहिलो झारपात निकाल्ने काम 20 दिनपछि र बाँकी 15 देखि 20 दिनको अन्तरालमा गर्नुपर्छ। झारपात नियन्त्रणका लागि रासायनिक विधि पनि प्रयोग गर्न सकिन्छ। यसका लागि उपयुक्त मात्रामा अक्सिफ्लोरपान स्प्रे गर्नुपर्छ। अब लागौं खुर्सानीको कटाई, उपज र लाभहरूतर्फ। खुर्सानीको कटाई तिनीहरूको उन्नत प्रजातिको आधारमा विभिन्न समयमा गरिन्छ। खुर्सानीका धेरै प्रजातिहरू लगभग 50 दिनमा उत्पादन दिन तयार हुन्छन्। त्यसपछि अन्य सबै बाली पहिलो बालीको 10 देखि 12 दिनको अन्तरालमा टिप्नुपर्छ। तर रातो खुर्सानी पाउनका लागि भने यसको फल 120 देखि 130 दिनपछि काट्नुपर्छ। त्यसपछि यी रातो खुर्सानीलाई घाममा सुकाउनुपर्छ। यी सुकेको खुर्सानीलाई भण्डारण गरी थिचेर राखिन्छ, जसले गर्दा तिनमा बढी तीखोपन पैदा हुन्छ। त्यसपछि ती खुर्सानीहरू बजारमा बेच्न पठाइन्छ। 1 एकड खेतमा विविधताका आधारमा 35 देखि 50 क्विन्टल देशी प्रजातिको उत्पादन हुन्छ भने हाइब्रिड जातबाट 250 देखि 300 क्विन्टलसम्म उत्पादन लिन सकिन्छ। यस हिसाबले किसानले 1 एकड खेतमा एक पटकको खुर्सानीबाट 1.5 देखि 2 लाखसम्म आम्दानी गर्न सक्छन् भने हाइब्रिड जातको खेती गरेर 3 देखि 4 लाख रुपैयाँसम्म आम्दानी गर्न सक्छन्।